आज हामी जाँदैछौँ काठमाडौँ नजिकै रहेको चम्पादेवी हाइक। चम्पादेवी जानको लागि हामी बानेश्वरबाट बल्खुसम्मको गाडी चढ्यौँ। बल्खुबाट दक्षिणकाली जाने गाडी चढेर तौडाहा भन्ज्याङको बाटो हुँदै हात्तीवनमा झर्यौँ। त्यहाँबाट हामी हाम्रो हाइकिङ स्टार्ट गर्छौँ। जति माथि गयो त्यति नै काठमाडौँको भ्यू देखिन थाल्छ। शनिबार भने अलि भिड हुन्छ, त्यसैले अरू दिन आए झन् शान्त एक्सपिरियन्स पाइन्छ। करिब 2-3 घण्टाको हाइक पछि चम्पादेवी मन्दिर पुगिन्छ र यहाँ जानको लागि कुनै पनि टिकटहरू लाग्दैन। अहिलेको सिजनमा यहाँ आउन एकदमै बेस्ट टाइम हो। हरियाली, शान्त वातावरण र फ्रेस एयरले एकदम मजा आउँछ। बाटोभरि भर्याङ भएकोले उकालो भए पनि हिँड्न धेरै सजिलो हुने रहेछ। हामी जाँदा माथि भएको पसलहरू बन्द थियो, त्यसैले आउँदा खानेकुरा र पानी चाहिँ तलैबाट लिएर आउनु होला। बाटोमा पसल खुल्छ भनेर भर पर्नुभन्दा आवश्यक सामान आफूसँगै लिएर आउँदा राम्रो हुन्छ। काठमाडौँ नजिकै भएर पनि अहिलेसम्म चम्पादेवी पुग्नु भएको छैन भने अबको विकेन्डको लागि यो ठाउँलाई आफ्नो लिस्टमा राख्न नबिर्सिनु होला।